त्यो हिलोमा चाहिँ अलिकति स्पिड कमै गर्नुपर्छ, पछाडि मडगार्ड छैन नि त, अहिले अगाडि हेलमेटसँग आइपुग्छ कि आम्मा खुट्टा भरि भयो भने त दादा। स्याल हो कि कुकुर हो यार, ओ माई गॉड, धन्दै छ यार। सो हे गाइज, वेलकम ब्याक टु द च्यानल द न्यू भिडियो। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन, म पनि सन्चै छु। अनि आज चाहिँ डाइरेक्ट भ्लग हाम्रो अफरोडबाट सुरु भयो होइन, आज चाहिँ माघको 1 गते होइन, वे बाटो बन्दै छ कि यतापट्टिको सब। अनि आज चाहिँ माघको 1 गते, ह्याप्पी माघ सङ्क्रान्ति टु अल अफ यु होइन। धेरै पछि अफरोड निस्केको है, म यता मामा घरतिर आएको थिएँ फ्यामिलीहरूसँग, अनि आउँदाखेरि चाहिँ भ्लग गर्न पाएन। अहिले चाहिँ फर्किँदाखेरि चाहिँ एक्लै हो नि त, अनि एक्लै चाहिँ भ्लग गर्दै फर्केको है। पहिलाको त वाइल्ड थियो क्या अझै बाटो यताको होइन, अहिले त बवाल बनाएको, धेरै राम्रो बनाएको हो पहिलाको लेखि त। यो यहाँ ठ्याक्कै यहाँनिर त झन् स्कुटर नै चढ्थेन क्या, अब बाइक त बल्ल बल्ल चढ्थ्यो होइन। मेरो यो सिङ्गल ह्यान्डल हालेपछि चाहिँ मेरो त्यो फर्स्ट अफलोडिङ हो यो चाहिँ। धुलो झन् वाइल्ड छ क्या अहिले, यहाँ मात्रै यस्तो छ होइन, माटो दबेको माटो छ, माथितिर झन् बवाल छ यार धुलो। अगाडि अथवा होइन कसैले ओभरटेक हानेर गयो भने त लास्ट त हुन्छ, धुलो हारै नगर्छ भने ल। त्यो हिलोमा चाहिँ अलिकति स्पिड कमै गर्नुपर्छ, पछाडि मडगार्ड छैन नि त, अहिले अगाडि हेलमेटसँग आइपुग्छ कि हिलो। हेरे हुँ पोखराबाटै हो क्या बाटो, सब काटेर होइन सब यस्तो बनाएको अब छेउछेउको बाटोहरू। अफरोडमा चाहिँ फाइदा भनेको त्यही हो क्या, जति बटारे नि मतलब हुन्न नि त, पब्लिक खासै हुन्न, अनि त्यो भएर जति बटारे नि ढुक्क है। यो बाटोमा चाहिँ हाम्रो यो हुन्छ नि स्पोर्ट बाइकभन्दा डट बाइकै ठिक हुन्छ क्या, डट बाइकमा होइन, त्यो खासै अफरोड नै छैन क्या, थाहा त बाटो त राम्रै छ है। डट बाइकको त ड्रिफ्टिङ सिफ्टिङ हुन्छ नि त बवाल, यस्तो फेरि धुलोमा फेरि टायरै गरिदिन्छ है, लेसिन्छ क्या, अनि हल्का काट्यो भने लत्तै लड्ने चान्स बढी हुन्छ यस्तोमा चाहिँ। अनि ऊ त्यो पारी देखियो हो कि देखेन, अब गोप्रोमा चाहिँ ऊ त्यो पारी देखेको डाँडा चाहिँ जो एङ्जोगोट भन्छ त्यो ठाउँलाई चाहिँ होइन, अब पोखराको मान्छेहरू त चिनिराख्नु भएको होला एङ्जोगोट भन्ने कहाँ भनेर होइन। यहाँ चाहिँ जे होस् बाटो बनाउनुलाई खानासाना पकाउने ठाउँ रहेछ है। ओइस तान्छ त यार बाइक, पहिला त यहाँ डेन्जर जङ्गलै थियो क्या, अहिले त अब मान्छेहरू बाटो बनाउनेहरू छ नि त, लास्ट डर लाउँथ्यो भने ल एक्लै आउँदाखेरि त यो जङ्गलमा है, झन् राति हुनुपर्थ्यो सातो जान्छ। रातिमा त म त पहिला कसरी आउँथेँ भन्दाखेरि अगाडि एउटा गाडी हिँडिरहेको होइन, अनि त्यसको पछि पछि आउँथेँ क्या डर लगाएर। अहिले त दिउँसो होइन, मान्छे नि यस्तो धेरै छ, त्योहरू केही फरक पर्दैन, नत्र यो त डेन्जर घना जङ्गल थियो क्या, अब बिचमा एउटा बाटो मात्रै होइन। ओइ डेन्जर स्किड भयो है टायर, अहिले त अन रोड छ नि त टायर नै, त्यही माथि फर्स्ट टाइम हो यो टायर अफ रोडमा हालेको। अब यहाँ हो क्या जहाँबाट डेन्जर उठ्छ भने धुलो, ए हेर्नु न धुलो यार पुरै टायरै बढ्यो यार, आमा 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 तान तान केटो
बाटे नदेखिने क्या अब यह घाम को रेसले है खुट्टा भरी भाई दादा मलिक मथि उतर देखा कि तब धूल कति को उड़े हाई ओ गड़ो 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 फिर धीरे फिर तो रोक्न हुन्न के आफैलाई आई पर्छ के धूल हेने क्या ओ ओ ओ ओ आफैलाई गर्छ त मलाई हेर्नु न धूल ल भाई रोक आप पड़ तेई धूल में थे रट्टे को रट्टे एकचोटी रट्टे से अब रोकिन चाहना सो गाइस हम अब चितेपानी भन्ने ठाउँ आए हैं हमें भाई मैं चितेपानी भन्ने ठाउँमा आइपुगे यहींसम उकालो यो कस्तो भन्दाखेरि हाम्रो मामा घरबाट यो भनेको अनि मेरो घरसम्म ठ्याक्क आधा बाटो हो के उकालो हैन अब यहाँबाट नन ओह्रालो हो सेम यस्तै तर ओह्रालो के पुरा रातो माटो हुन्थ्यो क्या पहिला यहाँ है ए डरो चिप्लो हुन्थ्यो यार सधैँ हो क्या यहाँनिर चिप्लो हुन्थ्यो अब ओ गाउँ यहाँ सानो स्कुल छ यता माथि चाहिँ अनि यहाँबाट अगाडि गयो भने पनि ठुल्सर भन्ने ठाउँ छ होइन त्यहाँ पनि म गएको छु एकचोटि बवाल छ त्यहाँ पनि ठाउँ है पोखराको भ्यू बवाल देखिन्छ क्या ओए अगाडि स्कुटर गएर रहेछ धुलो उडाउनु दिनुहुन्न नि त केटा हो आमा पछाडिको टायर चिप्लेको यार पुरा लिस्क्यो धुलोमा पछाडिको ब्रेक हान्दैछ झन् के होला होइन आमा धुलो खाने भइयो क्या एकछिन भने नि पुरा चिप्लेको क्या टायर नत्र हल्का बटार्नु हुन्थ्यो है ए मेरो पुरै खुट्टा भरियो हार धुलो उताको बाटो भन्दा यताको बाटो झन् धुलो छैन त आमा आमा जमानामा यहाँबाट घट्टा खाएको गाइज होइन यो तलको भिर छ नि यहाँको यहाँबाट एउटा जिप खस्दै थियो क्या जिप खसेर त सिधै तल पुगेको क्या अब अहिले त यो बाटोको माटोहरूले गर्दाखेरि यहीँ देखेको थियो है पहिला त ठाडो थियो कि भिर नि अब यहाँबाट तल खसेको क्या तल्लो बाटो पुग्यो क्या आमा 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 धुलो यार टायर पछाडिको त मेरो टायर त होइन पुरै गुडेको छैन जस्तो लागेको मलाई यस्तै नाच्यो हार धुलो यस्तो उड्यो मेरो के अरे पछाडि होइन यहाँ चाहिँ वेदर राम्रो भयो चाहिँ ऊ त्यतापट्टि हो पोखरा चाहिँ बवाल देखिन्छ यहाँबाट नि है झन् रातिमा के झिलिमिली झिलिमिली हुन्छ नि पोखरा त्यस्तो बेला चाहिँ बवाल देखिन्छ क्या अब अहिले त पुरै धुन्धुरो लाग्छ जस्तो भयो खुट्टा भरि धुलो खुट्टा खुट्टा आउने क्या अब धुलो त भन्नाले हुन्छ नि त्यो गढेर खुट्टासम्म छोइने क्या धुलो धुलो मात्रै अब त्यो यति बेला पानी आइदियो भने त्यो धुलो कति हिलो हुन्थ्यो होला है म यहाँ आएन क्या पहिला पनि आएको थिएँ क्या तपाईँहरूलाई भ्लग भाइ देखाउँछु भनेर दुईचोटि आएँ होइन लकडाउनको बिचमा एकचोटि आएको थिएँ अनि त्यहाँभन्दा अगाडि पनि आएको थिएँ एकचोटि तर दुईचोटि नै त्यस्तै भयो क्या एकचोटि माइकको प्रब्लम थियो क्या अनि एकचोटि चाहिँ फाइलै करप्ट भइदिएको क्या सबैलाई अहिले चाहिँ अब होप यो भिडियो चाहिँ आओस् है दिस इज माई थर्ड टाइम इन दिस प्लेस टु भ्लग है स्याल हो कि कुकुर हो यार थर्ड कुकुर नि स्याल जस्तो मान्छेहरूले पुरा सराफे होला धुलो उडाउँदैन भनेर यार अघि त्यो भैँसी टो लिएर आएर चाहिँ एउटा होइन रहेको होला सायद लिएर आएको त्यसले त भाइ बिस्तारै जानु है अगाडि रहेको दर्जिन्छ अरे क्या अब यहाँबाट त यहाँ तलबाट त पिच सुरु भइहाल्छ है अब त सकियो यति अफरोड हाम्रो घरबाट जियोस् त्यही 9 किलोमिटर छ क्या मामा घरसम्म चाहिँ 9 किलोमिटर जियोस् मैले त्यही 15-20 मिनटमा कभर गरेँ है
रट्टेको रट्टै थियो नि त अघिबाट। यो फाटेको छेउ चाहिँ अझै बन्दैछ बाटो है, नाला साला बनाउनु भने त यता त पिचै हुने रहेछ क्या क्या। अब त सिक्लेस जाने चाहिँ यताबाट है गाइस, हामी चाहिँ यता जानुपर्छ अब पोखर जानको लागि चाहिँ। अब त जे स्पिड सुरु भयो क्या भाइ, अब अफ रोड चाहिँ सर्ट एन्ड स्विट थियो है, नट अ राइड, तर हुन्छ नि चलाउन चाहिँ सही रमाइलो भयो, धेरै नै छिटो आइपुग्यो मजा आउनु चाहिँ यार। सोलो आउँदाखेरि त केही तनाव नहुने क्या, रन न रट्टेको रट्टे रट्टेको रट्टे हुन्छ नि त। यताको पिचहरू पुरा बिच बिचबाट भत्के हो क्या, नन राम्रो जान्छ अनि भत्केको हुन्छ फेरि तनाव के हो। ओ माई गॉड, धन्दै छ यार। बाइक नि अस्ति सौराबाट आएर नि धोथेन है, बल्ल आजै हो क्या निकालेको सौराबाट आएपछि चाहिँ। अब गएर वासिङ सर्भिसिङ के गर्नुपर्ने हो सब गर्नुपर्ने छ है, सर्भिसिङ त गर्नुपर्ने छैन होइन, सर्भिसिङ गरेपछि नै हो म सौराख गएको, त्यहाँपछि अहिले यहीँ त आयो। बाटो नि लास्ट साङ्ग्रो छ क्या, यहाँ त आउँछ क्या अन्य गाडी थाहै छैन क्या। सो म चाहिँ कसरी भन्ने ठाउँमा आइपुगेँ होइन, अब चाहिँ लगभग म घर आइपुगेँ। सो त्यही हो गाइस, दिस वाज फर टुडे। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, होप यु लाइक इट। अब मन परेदेखि लाइक सेयर सब्सक्राइब सब ड्याङ्का ड्याङ हान्दिनँ होइन, एउटा मिठो कमेन्ट छोडिदिनु यहाँसम्म भिडियो हेर्नुभएको छ भने चाहिँ। अनि भिडियोमा के पुगिरहेको छ होइन तपाईँहरूलाई प्लिज सजेस्ट होइन, तर अलि सबै भाषामा के हुन्छ नि, राम्रै वेले गर्नु भन्दा हामीले नि राम्रै वेले मोटिभेट हुन्छौँ नि त। आमा डरो राखेन त आस बाबाला है। सो त्यही गाइस, सी यु इन द नेक्स्ट भिडियो, टिल देन स्टे सेफ स्टे ह्याप्पी है, ह्याप्पी माघे सङ्क्रान्ति टु यु अल एट लास्ट। सो गुड बाई।